र चार जना क्रू मेम्बर गरेर 72 जना प्यासेन्जर अनबोर्ड हुनुहुन्थ्यो। त्यसमा पाइलट कमल केसी, अन्जु खतिवडा र एयर होस्टेस सिरेजना होङचुङ, ओसिन आले मगर हुनुहुन्थ्यो भने 5 जना इन्डियन, 10 जना फरनर, त्यसमा रसियन 4 जना, आयरल्यान्डको 1 जना, अस्ट्रेलियन 1 जना, अर्जेन्टिनाको 1 जना, फ्रान्सको 1 जना र कोरियन 2 जना, 53 जना नेपाली अनि 4 जना प्लस क्रू मेम्बर नेपाली हुनुहुन्थ्यो। अहिले घटनास्थलमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी र पोखरा विमानस्थलको रेस्क्यु एन्ड फायर फाइटर हाम्रो सहयोगीहरू त्यो ठाउँमा चाहिँ रेस्क्यु कार्यमा संलग्न हुनुहुन्छ। जीवित हुनुहुन्छ कि हुनुहुन्न त्यो अहिले भन्न सक्ने अवस्थामा छैनौँ हामी, त्यो प्रयास जारी छ। र सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूबाट चाहिँ हाम्रो रेस्क्यु कोअर्डिनेसन सेन्टर यो टिआइएमा इस्टाब्लिस भएको ठाउँमा उहाँहरू स्थलगत रूपमा आएर हेर्नुभयो र आवश्यक निर्देशन दिनुभयो। हाम्रो रेस्क्युहरू कार्यहरू कसरी भइरहेछ, को इन्भल्भ छ, घटनामा चाहिँ कतिजना हुनुहुन्थ्यो, सबै डिटेल उहाँहरूले लिएर जानुभयो र हामीलाई निर्देशन दिनुभयो। र जति पनि डेभलपमेन्ट हुन्छ रेस्क्यु कार्यमा हामीलाई चाहिँ समय समयमा जानकारी गराउनु होला भन्ने चाहिँ पनि समेत निर्देशन दिएर जानुभयो। महाप्रबन्धकज्यू, यो खास के कारणले प्रारम्भिक चाहिँ के देख्नुहुन्छ तपाईँले, वेदरको कारणले हो या केले हो? वेदर भन्नुहुन्छ भने आज बिहानदेखि पोखराको वेदर धेरै राम्रो थियो, विन्ड पनि त्यस्तो छैन। अब यो आजै सम्मान्य प्रधानमन्त्रीज्यूबाट के निर्णय, अब त्यो छानबिन कमिटी गठन आजै हुन्छ र उहाँले डिटेल भोइस रेकर्डरहरू के कस्तो भयो, ठ्याक्कै पाइलटहरूको आपसी कुराकानी, त्यसपछि अरू के फल्टीहरू त्यसबाट मात्रै थाहा हुन्छ, अहिले हामी भन्न सक्ने अवस्थामा छैन। हामी नयाँ एयरपोर्टमा होइन, नयाँ विमानस्थलमै यो जहाज अवतरण गर्ने अवस्थामा थियो। सर्ट फाइनल लगभग हामी चाहिँ फाइनल अवस्थामा चाहिँ जहाज अवतरण गर्ने अवस्थामा थियो यो। त्यो हामीले चाहिँ पोखरा टावरसँग सम्पर्क गर्दाखेरि पाइलटले त्यस्तो केही भनेन, जहाजमा टेक्निकल कुराहरू अरू कुनै त्यस्तो चाहिँ जानकारी गराएको छैन। नत्र के हुन्छ भने प्र्याक्टिसेस भने कुनै जहाजमा खराबी आयो भने पाइलटले हामीलाई चाहिँ स्ट्यान्ड बाई फायर भेहिकलदेखि लिएर अरू अरूले चाहिँ एसिस्टेन्ट माग्छ, हामीसँग सहयोग माग्छ। त्यही अनुसार टिआइएमा पनि हामीले धेरैचोटि यो प्र्याक्टिस गरिसकेको अवस्था छ। हामीलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग माग्नुहुन्छ भने हामी ठाउँ ठाउँमा चाहिँ फायर भेहिकल राख्छौँ, हाम्रा चाहिँ त्यो उहाँहरूलाई चाहिँ सहयोगीहरू आर्मी प्रहरीहरू परिचालन गर्छौँ। तर आजको घटनामा पाइलटले हामीलाई एयर ट्राफिक कन्ट्रोलरलाई कुनै त्यस्तो प्रकारको चाहिँ सहयोग माग्नु भएको छैन। हो, अब यो खोजमा भएको हुनाले अहिले हामीले चाहिँ त्यो रेस्क्युरहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि धेरै कठिनाइ भइरहेछ रेस्क्यु गर्नलाई, त्यो उहाँले जानकारी दिनुभयो। र हामी जहाँसम्म लाग्छ त्यो केहीलाई चाहिँ उहाँले रेस्क्यु पनि गरिसकेको अवस्था छ। अब त्यो डिटेल नआएको हुनाले त्यो हामीले भन्न सक्ने अवस्था छैन, तर हामीलाई त्यो जानकारी आउने बित्तिकै यहाँहरूलाई त्यो समेत जानकारी गराउनेछु। डोमेस्टिक जुन हाम्रो आन्तरिक विमानस्थल केही समय बन्द गरिएको हो, के हुन्छ भने हाम्रो सम्पूर्ण फायर भेहिकलहरू अहिले त्यो जहाँ एक्सिडेन्ट छ, क्र्यास साइट छ, त्यहाँ चाहिँ हामीले चाहिँ पठाएको अवस्था छ। र अहिले यदि हामी पोखरा एयरपोर्ट खोल्यौँ भने हामीलाई फायर भेहिकल हुँदैन, हाम्रो क्याटेगोरी डाउन हुन्छ। र हाम्रो स्ट्यान्डर्ड के छ भने यदि क्याटेगोरी डाउन भयो भने एयरपोर्ट हामी बन्द गर्छौँ। त्यसैले हाम्रो सम्पूर्ण फायर भेहिकलहरू त्यो क्र्यास साइडमा गएको हुनाले अहिले हामी त्यो क्लोज गरेका छौँ, त्यो फायर भेहिकल फेरि एयरपोर्टमा आयो भने हामी ओपन गर्छौँ। प्रबन्धकजी, अब के हुन्छ रेस्क्युको, कहिले कति बजेसम्म सकिएला, त्यसपछि प्रोसिडर्स के हुन्छ? अब रेस्क्युअरहरूले चाहिँ कति बेलासम्म त्यो रेस्क्यु गर्नुहुन्छ त्यो ठ्याक्कै भन्न सक्ने अवस्थामा छैनौँ। तर रेस्क्यु कम्प्लिट भइसकेपछि सम्पूर्ण अब के छ त, जीवित हुनुहुन्छ कि, सबै डेड भइसकेको अवस्था छ कि, त्यो सबै डिटेल आइसकेपछि त्यो हामीले फर्दर गर्छौँ। र त्यो चाहिँ यदि डेडै भइसक्नु भएको छ भने त्यसलाई उहाँहरूलाई चाहिँ एयरपोर्ट ल्याएर फेरि यहाँ हामी टिचिङ हस्पिटल ल्याएर चाहिँ उहाँहरूको पोस्टमार्टम गर्नुपर्ने हुन्छ।
वा जीवित हुन्छ भने उहाँहरूलाई चाहिँ हस्पिटल तुरुन्तै त्यहीँ चाहिँ कहाँ चाहिँ काठमाडौँ पोखरामा चाहिँ इलाज हुन सक्ने अवस्था छ भने पोखरामा, यदि छैन भने उहाँहरूलाई काठमाडौँ ल्याउने व्यवस्था गर्छौँ हामी।